नमस्ते म ओयुषा श्रेष्ठ मैले सायन इन्टरनेशनल कन्सल्टेन्सीको थ्रुबाट चाहिँ भिसा पाएको छु म फर्स्टमा सायन इन्टरनेशनल कन्सल्टेन्सी एन्टर गर्दाखेरि चाहिँ सुधीर सरले मलाई धेरै हेल्प गर्नुभयो डिफ्रेन्ट काउन्सिलिङ दिनुभयो एन्ड त्यसैको थ्रुबाट चाहिँ आई अप्लाइड टु 7 डिफ्रेन्ट युनिभर्सिटिज इन युएसए एन्ड त्यहाँ चाहिँ मैले I got accepted in 6 universities. सबैको acceptance letter आएको थियो त्यसपछि I got my I-20 from 3 universities जसबाट I chose one अब यसै गरेर सबैको डकुमेन्टेसन र अरु प्रोसेसेसहरु चाहिँ मैले राम्ररी गर्न पाएँ थ्याङ्क्स टु सुधीर सर एन्ड एन्टायर टिम अफ सायन इन्टरनेशनल एन्ड यसै गरी चाहिँ अब म केही हप्तामा युएसए को लागि चाहिँ निस्किदै छु for the March intake. Thank you.